लोकप्रिय दुई कलाकारहरू आशा खड्का र सुनिसा बजगाई, यी दुईमध्ये कसको कमाई धेरै रहेको छ त? अब ढिला नगरी लागिहालौँ आजको कुराकानीतर्फ। नम्बर 2 सुनिसा बजगाई, छोटो समयमा दर्शकको अफार माया पाउन सफल टेलिश्रृङ्खला सीताकी प्रमुख कलाकार हुन् सुनिसा बजगाई। सुनिसा फेसाले एक्टर साथै मोडल समेत हुन्। सुनिसाले थुप्रै टेलिश्रृङ्खला, म्युजिक भिडियो साथै केही नेपाली चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। सीता टेलिश्रृङ्खलामा सीता क्यारेक्टरमा उहाँको अभिनयलाई देख्दै आइरहेका छौँ। सुनिसा कलाकारतासँगै ब्लगिङ पनि गर्दै आइरहेकी छिन्। आफ्नै पर्सनल युट्युब च्यानलबाट सुनिसाले ब्लग अपलोड गर्ने गर्छिन्, जुन ब्लगहरूलाई दर्शकहरूले पनि निकै रुचाएका छन्। सुनिसाको युट्युब च्यानललाई झन्डै 178,000 बढीले सब्सक्राइब गरेका छन्। खर्जुस कुरा गरौँ कलाकार सुनिसा बजगाईको एक महिनाको कमाईबारे। दर्शकबिन, सुनिसाले आफ्नै युट्युब च्यानलबाट एक महिनामा पछिल्लो समय झन्डै 1.5 लाखको हाराहारीमा कमाउने गर्छिन्, अनि कलाकारिताबाट पनि सुनिसाको कमाई राम्रै रहेको पाइन्छ। तसर्थ सुनिसाको एक महिनाको टोटल इन्कम 2-2.5 लाखको हाराहारीमा हुन जान्छ। म पनि तँलाई त्यति नै माया गर्छु। तैँले मेरो जति चिन्ता लिन्छस् म पनि तेरो त्यति नै चिन्ता लिन्छु। नम्बर 1 आशा खड्का, नेपालकै चर्चित दुई टेलिश्रृङ्खला भोन्टी र कान्छीकी प्रमुख कलाकार हुन् आशा खड्का। आशा कलाकार मात्र नभई डिरेक्टर, स्क्रिप्ट राइटर साथै प्रोड्युसर समेत हुन्। आशाले दुईवटा टेलिश्रृङ्खलाको लेखन, निर्देशन अनि सम्पूर्ण व्यवस्थापनको जिम्मा आफैले लिएकी छिन्। आशा निर्मित टेलिश्रृङ्खला भोन्टी र कान्छी नेपालकै नम्बर 1 र नम्बर 2 टेलिश्रृङ्खलामा पर्दछन्। टेलिश्रृङ्खलाहरू युट्युबमा अपलोड भएको केही क्षणमै सहजै मिलियन भ्युज बटुल्न सफल हुन्छन्। आशाले कलाकारितामा प्रवेश गरेको 1 दशक बढी नै बितिसक्यो। आशाको निरन्तरता, धैर्यता अनि मेहनतले आज यो स्थान प्राप्त गर्न सफल भएकी छिन्। आशाले दर्जनौ टेलिश्रृङ्खला र 100 म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। खर्जुस कुरा गरौँ कलाकार आशा खड्काको एक महिनाको कमाईबारे। दर्शकबिन, आशाले एक महिनामा झन्डै 10 लाख बढी कमाउने गर्छिन्।